होली साथी के छ आज बिर्खेला नि ल्याम गल्दिनु पर्छ मलाई ओहो बिर्खे ह्यापी होली के छ ह्यापी होली तिमीहरुलाई पनि अनि के हो त अहिले त रङ पनि लागेको छैन होली खेल्नु हुँदैन क्या हो ए त्यस्तो केही होइन क्या मलाई रङ खासै मन पर्दैन अनि रङदेखि पुरै एलर्जी छ क्या त्यही भएर नखेलेको ए साथी वर्षमा एकचोटि होली आउँछ यार त्यो पनि रङ लगाउँदैनौ केटी जस्तो नखरा नदेखाउ न मलाई त शंका पहिलेदेखि लागिरहेको थियो मलाई पनि लागिरहेको थियो यार टिका मात्र लाउ न यार ल होइन पर्दैन टिका मात्र लाउ न टिका चाहिँ लाउ न लाउ नै यार नै लाउ न लाउ लाउ न लाउ नै यार नै लाउ न लाउ न लाउ नै यार लाउ न लाउ नै यार नै लाउ न लाउ ल टिका मात्रै केटा हो टिका मात्र लगाइदिन्छु भने हैन यो टिका हो ए टिका त लाउनै पो छुट्या छ बुरा न मान्नु होली है मजे में फगुआ कटेगा होली में चोली चढ़ चढ़ फटेगा तिमीहरुले चाहिँ होली खेलिहालेछौ मलाई चाहिँ होली खासै खेल्न मन छैन है रङ चाहिँ नदल्देऊ है केटा हो रङ चाहिँ दल्यौ कि पानी चाहिँ नछेप ल केटा हो पानी चाहिँ छेप्देऊ कि हिलोमाथि नलडाऊ है केटा हो हिलोमाथि चोबिहाल्यौ तर क्यामेराम्यानलाई चाहिँ केही नगर है साथी यार मसँग त रङ किन्ने समेत पैसा छैन बाउले पनि 1 रुपैयाँ दिँदैन यस्तो पारा हो भने त भोलिको होली पनि खल्लो होला जस्तै छ ए साथी यस्तो कुरामा पनि टेन्सन लिने हो त म छुइनँ केही न केही त व्यवस्था मिलाउला नि ह्यापी होली यार साथी ओ साथी तिमीसँग त पैसा छैन भन्थ्यौ त कहाँबाट ल्यायो रङ तिमी आफ खाऊ न कोया नगन न तर साथी कस्तो कस्तो गनाइरहेको छ त के हो ए साथी भर्खर बाहिरबाट म आएको माल हो क्या त्यही भएर त्यस्तो भएको ओइ रामे आज हाम्रो घरमा सुँगुर काटेको थियो रक्ती नै कसले उडाइदियो यार एक थोपा पनि राखेको छैन ए कुकुर बिरालले खायो होला नि पार्टीको होलीमा त नयाँ लुगा त लाउनै भएन यार पुरानो लुगा भित्र सबैभन्दा पुरानो फोहोर भयो भने त बाउले किनिदिएन नि घरिघरि केल्मीको पो लुगा छ आइएम रेडी फर होली रङ आइजाऊ केटा हो मलाई ओ दाइ के हो यो रङ चाहिँ लगाइदिनु न पैसा किन दिएको भाइ तिम्रो होली आएर न तिमीलाई रङ भन्दा नि पैसाको जरुरत छ क्या साला 2 करोडको भिखारी कतिजना थिए सरदार 1 जना थिए 1 जना त्यो 1 जना र तिमीहरू 2 त्यही पनि रङ दल्न सकेनौ
त्यत्तिकै आयो खाली हात के सम्झेर आयो कि सरदार बहुत खुश हुन्छ शाबाशी दिन्छ धिक्कार है अरे ओ साम्बा कति इनाम रहेको छ सरकारमा माथि पुरै 50,000 सुन्यौ पुरै 50,000 र यो इनाम यसको लागि हो कि जब 50 कोस दूर कुनै बच्चा बेरङ घुम्छ तब उसको आमाले भन्छ रङ लगा छोरा नत्र गब्बर सिंह आउँछ हरामखोरहरू गब्बरको नाम मिट्टीमा मिलाइदियो यसको सजा मिल्छ बराबर मिल्छ कतिवटा लोला छ यसमा मेरो मतलब कतिवटा लोला छ यसमा 3टा सरकार भिड देला रङ दल्न तर सरदार त्योसँग त चुप भिड सरदार ओइ पुरै 50 किलोमिटर भित्र कोही बेरङ बसेको छैन मेरो हातबाट त चाहिँ कसरी बाँचिस रङ निकाल यसबाट मम्मी मम्मी हो ह्याप्पी होली साथी काम पाइनछ है मान्छेको यहाँ हजारौँ काम हुन्छ बच्चासँग होली खेल्दै बस्नु अब हामी बच्चा छैन मसँग टाइम छैन यस्तो चिजको लागि लोगों को आते हैं दो नजर हम मगर देखो दो नहीं ओ जुदा या खफा खुदा है दुआ ऐसा हो नहीं खाना पीना साथ है मरना जीना साथ है मरना जीना साथ है सारी जिंदगी ये दोस्ती हम नहीं अब हामी बच्चा छैन मसँग टाइम छैन यस्तो चिजको लागि तोड़ेंगे दम तेरा साथ ना छोड़ेंगे ये दोस्ती हम नहीं तोड़ेंगे तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे साथी मलाई माफ गरिदेऊ यो सोसल मिडिया र गेमको चक्करमा त मैले अस्ति खुसी नै बिर्सेछु म त बनावटी खुसीमा बाँच्दै रहेछु यो चाडपर्व त हो जसले हामीलाई जोडेर राख्छ र एकअर्का बिचको दूरी मेटाउँछ म भने यस्तो रमाइलो मौकामा मोबाइल चलाउँदै बसिरहेछु यो पर्व त वास्तविक जीवनमा रङ घोल्ने अवसर हो
हामी भने मोबाइलको पर्दामा सीमित रहेछौँ। मलाई माफ गरिदेऊ साथी। ह्याप्पी होली साथी तिमीलाई पनि रङ्गोली। ह्याप्पी होली साथी। जाउँ साथी।